उसले ब्याज दिन्छु तँलाई 3 रुपियाँ 5 रुपियाँ ब्याज दिन्छु भन्दा मैले ब्याज मलाई चाहिँ मेरो पैसा वापस दिए तँलाई तेरो अत फुकाउन मैले दिएको मैले भर्खर नाटेको छु मलाई ब्याजको लोभ होइन र मेरो पार्टबाट चाहिँ 80 लाख भन्दा उकालो सरिता राणाले मलाई ठगेको छ तपाईँबाट कति लगेको मेरो 19 लाख तपाईँसँगबाट 19 लाख रुपियाँ जग्गासँग घर साट्ने क्रममा अब त्यस्तै गरेर फसाइन्छ काठमाडौँ विराटनगर बुटोल पोखरा कहीँ पनि बाँकी नराखेकी रहेछन् करोडौँ करोड ठगी गर्ने त्यत्रो हिम्मत उनलाई कहाँबाट आयो उनी एक्लै ठग हुन् वा ठगको गिरोह छ बुढेसकाल लगाइसक्यो मैलाई अहिलेसम्मलाई कसैले के नगरेको मान्छे त्यसले मलाई त्यस्तरी कसरी गरे म आफै ठग पर्छु लाखौँ अरबौँ रुपियाँ ठगेकी छ अब यो पैसा ठग्ने त्यही एउटै आइमै मात्र हो कि यसको गिरोह छ यो सबै पत्ता लगाएर त्यसले कहाँ लुकाएको छ पैसा त्यो पैसा ल्याएर कमसेकम सबै पैसा नभए पनि सबै पीडितले दामासाहीले पैसा पाउनुपर्छ भन्ने मेरो चाहना छ अब आफ्नो स्ट्यान्डर्ड देखाउनको लागि कार एउटा कार किनेर ल्याएँ कारमा हिँडेँ अब त्यसो गर्दा त अब हो कि जस्तो लाग्थ्यो कि अब यसरी ठगेर जान्छ होला भन्ने हामीलाई लागेको थिएन कि ठगी स्नेह भने वर्ष 42 कि सरिता राणा मगरलाई चाहिँ हामीले पक्राउ गर्न सफल भएका छौँ र अहिले पक्राउ गरेपछि हामीले यहाँ ल्याएर मुद्दा दायर गरेर अनुसन्धान अगाडि बढाएका छौँ र नेपालीको पहिचान राष्ट्र निर्माणमा हाम्रो अभियान नमस्कार फेवा टेलिभिजनको प्रस्तुति कार्यक्रम हामीलाई भन्नु छ प्रतीक्षा गरेर बस्नुभएका समस्त दर्शक महानुभावलाई हार्दिक स्वागत छ जिल्ला प्रहरी कार्यालय कास्कीबाट म हेमराज मेरा क्यामेरा पर्सन सागरसँगै प्रस्तुत भएका छौँ हो हामीलाई भन्नु छ देश समृद्धिको बाटोमा जाओस् सम्पूर्ण नेपालीहरूले शान्तिको सास फेर्न पाओस् जताततै विकासका मूलहरू फुटुन् दिलभित्र देश पोख्नुभएका करोडौँ नेपालीहरू यो देश निर्माणको निम्ति एक भएर जुटुन् हामीलाई यो पनि भन्नु छ अपराध रहितको सुशासनसहितको समृद्ध राष्ट्र चाहिएको छ दर्शक महानुभाव आज हामी तपाईँलाई एउटा त्यस्तो ठग देखाउँदैछौँ जसले यति ठुलो रकम ठग्यो कि भन्ने साध्य नै छैन देशभरिमा यति धेरै पीडित हुनुभएको छ उहाँबाट कि भन्ने साध्य नै छैन र यो प्रसङ्गसँग जोडिँदैछौँ तपाईँ सुन्दा पनि हैरानीमा पर्नुहुन्छ 1 लाख 2 लाख 5 लाख 10 लाख 50 लाख होइन यहाँ त करोडौँ ठग्ने ठगीलाई प्रहरीले नियन्त्रणमा लिएर अनुसन्धान गरिसके पछाडि जिल्ला प्रहरी कार्यालय कास्कीले आज सार्वजनिक गर्दैछ को हुन् उनी र उनले त्यत्रो पैसा ठग्ने हिम्मत कसरी भयो एकजना मात्रै ठग हो वा ठगको गिरोह छ जिल्ला प्रहरी कार्यालय कास्कीले एउटा व्यक्तिलाई मात्रै अनुसन्धान नगरोस् अब अनुसन्धानको दायरामा अरूलाई पनि तान्नु आवश्यक छ वा अनुसन्धानमा अरूलाई पनि ल्याउनु छ भने त्यतातर्फ पनि चनाखो होस् र उसको अनुसन्धान एउटा व्यक्तिमाथि मात्रै भन्दा पनि वा गिरोह नै छ कि त्यतातर्फ पनि अनुसन्धान अगाडि बढाउनु आवश्यक छ स्नेह भनिने सरिता कुमारी राणा जसले करोडौँ करोड काठमाडौँ पोखरा बुटोल विराटनगर लगायतका अन्य ठाउँमा स्थानीयहरूलाई ठगेकी छिन् 1 लाख 2 लाख 50 लाख 80 लाख मात्रै होइन यहाँ त करोडौँ करोड ठगी भएको छ दर्शक महानुभाव आज हामी यही विषयमा केन्द्रित भएर कार्यक्रम हामीलाई भन्नु छ लिएर प्रस्तुत भएका छौँ पुसको 12-13 गतितिर अझै पनि यसलाई मैले भने तैँले विश्वास नगर भने भन्दा भन्दै त्यो भाग्ने दिनमा चाहिँ उसले के भन्यो भने 1 बजे बागलुङ जिल्ला सरिता राणा मगर वर्ष 42 लगभग धेरै हाम्रो एउटा विशेष टोली यहाँ पोखराबाट काठमाडौँ पिराबाट भन्ने हामीले
अनुसन्धानमा चाहिँ पत्ता लगाएर काठमाडौँ गएर एकदम खोतलास व्यापक सूक्ष्म रूपले चाहिँ खोतलास गर्ने क्रममा ठगी केस रूपमा अहिले पनि हेर्दा त्यो केसहरू घटना हेर्दा ठगी केस ब्याङ्कको रूपमा देखिएको छ र अनुसन्धान भइरहेको छ र अझै पनि अहिले आठजना व्यक्तिहरू यहाँ कम्प्लेन गरिसक्नु भएको छ र अझै पनि फोनबाट सर यो बढीमा कति घटीमा कतिसम्म रहेछ ठगेको अहिलेसम्म अब पीडितहरूको जाहेर हेर्दा 2,50,00,000 प्लस भएको छ र घर जग्गा किन्ने बेच्ने बैना गर्ने फेरि जग्गा पास गर्ने त्यो जग्गा फेरि अर्कोलाई बेचिदिने अब पैसाको लागि त मेरो अब युके सिङ्गापुर बेलायत मेरो दाजुभाइहरू छन् पैसाको समस्या क्रेटा गाडी चाहिँ लिएर उहाँले चाहिँ प्रहरीको भनाइ के हुन्छ यसरी अरू पनि नठगिउन् भनेर अरूलाई सचेतना जगाउँछ एकदम यो चाहिँ के भने हामीले यो अब जुन अहिले पक्राउ गरेर हामीले यहाँ अब यो प्रेस मिट गरेका छौँ होइन यस्तोबाट अब यो व्यक्तिहरू पनि एकदम सजिलैसँग चाहिँ मान्छेहरू चाहिँ अब फसेको अवस्था देखेको छ मान्छे विश्वास गरेको देखिया छ त्यो के अरे ठगी गर्ने मान्छेको अब उनी ठगिने उनी एउटा भन्नु न अब क्रेटा गाडी चढ्ने अब त्यसपछि एकदम गहना देखाउने अब विदेशमा मेरो चाहिँ भाइ दाइ छ भन्ने मान्छेहरू सो गर्ने त्यो त्यस्तो प्रकृतिले विश्वास दिलाउन सकेको विश्वास लिएको र त्यो पल्लोभन्दा परेर विभिन्न जग्गा कारोबार गर्ने विभिन्न व्यवसायिक मान्छेहरू उहाँलाई लगानी गर्ने अथवा त्यही पेसामा जग्गा व्यवसायिक मान्छेहरू पनि यसमा फसेको छ जस्तै यो उसको चाहिँ एकल प्रयासहरू यसमा संलग्न त अरू पनि रहेछ के बुझ्नुहुन्छ अब अहिलेसम्म हेर्दा हामीले एकजना देखेको छ अनुसन्धानमा अरू चाहिँ बाइक अनुसन्धान जस्तै यत्रो के अरे तपाईँले पैसाहरू विभिन्न सब व्यक्तिहरूसँग दिनुभयो यो खास के को लागि लिनुभएको छ जग्गा अनि कारोबार बिग्रेको हो तपाईँको अथवा कसैले ठगेर तपाईँको के हो खास एक ठग जसलाई प्रहरीले सार्वजनिक गरेको छ ठग्न पनि थोरै हो र करिब 2,81,00,000 प्रहरीले भनिरहेको छ यस्ता पीडित अझै पनि समाजमा थुप्रै हुन सक्नुहुन्छ सम्पर्कमा आउने क्रम जारी रहेको छ पीडित परिवार यति बेला मसँग हुनुहुन्छ दिलमाया पुन म उहाँसँग कुराकानी गर्छु सबभन्दा बढी उहाँ ठगिनु भएको छ 1,70,85,000 नमस्ते नमस्ते हजुरको परिचय दिलमाया पुन घर चाहिँ कहाँ अर्गौँ चौक हो तपाईँको 1,70,85,000 ठगी भएको ठगी भएको हजुर एकमुष्ट दिनुभएको होइन होइन एकमुष्ट होइन अहिलेसम्म यो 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 अस्तिको महिनासम्म हुँदा चाहिँ अलिकति अलिकति अझै वैशाखसँग 1,40,00,000 भयो वैशाखबाट यता चाहिँ भदौसँग भदौमा दिन्छु भनेर भयो भदौबाट असौज अन्तिमसँग त्यति भएको असौज अन्तिम असौजमा 30,85,000 त्यो कसरी कसरी विश्वासमा पर्नुभयो पहिला मलाई त्यसले चाहिँ के भन्यो भने मेरो आमा जस्तो भने मेरो आमा मरेर गयो मेरो आमा नै पुन मगर हो मेरो आमा जस्तो लाग्छ आमाको झल्क मेट्छु तपाईँलाई देखेपछि मलाई कति आनन्द हुन्छ खुसी हुन्छ तपाईँलाई नदेख्दा मलाई कस्तो छटपट हुन्छ भन्थ्यो त्यसो भन्दा मेरो त छोरी जस्तो रहेछ बिचरा भन्दा म त्यति छिट्टै अरूलाई विश्वास गर्ने मान्छे होइन म यति यत्रो उमेर भइसक्यो बुढेसकाल लगाइसक्यो मैलाई अहिलेसम्म मलाई कसैले के नगरेको मान्छे त्यसले मलाई त्यस्तरी कसरी गरे म आफै छक्क पर्छु त्यसले मलाई मैले पहिला सुरुमा भेटिन कसो के भयो भने मैले एउटा मेरो घरेरी बेच्छु भनेको थिएँ घरेरी बुझ्दा एउटा उहीँ गाउँको बहिनीले तपाईँको घरेरी बेच्नु छ दिदी भन्दा त्यो आइमाईले सुनेको थियो त्यो आइमाईले सुनेपछि त्यो आइ बहिनी गएपछि तपाईँको घर कहाँ घरेरी कहाँ हो हेर्नु जानु मनी जान्छु एकचोटि भन्यो मैले त बेच्छु भनेको मैले लगेर देखाइदिएँ देखाएपछि यो त ठुलो हुन्छ मलाई म चाहिँ के अरे मेरो मितबा हुनुहुन्छ मेरो भेना हुनुहुन्छ मैले यत्रो ठुलो कारोबार गर्ने हुनुहुन्छ म चाहिँ देखाइदिन्छु भने हुन्छ त नि म त बेच्ने मान्छे हुन्छ देखाइदेऊ भनेपछि पछि गएर म मेरो भेना हेर्न आउनुभएको छ मितबा हेर्न आउनुभएको छ भन्दा चाहिँ म नि जान्छु भन्दा जानु पर्दैन दिदी म आफै देखेछु म आफै देखाउँछु जानु पर्दैन भने जानु पर्दैन भनेपछि म गइनँ गएपछि नगएपछि पछि उसले भन्यो तपाईँले भनेको भाउ र अनि उहाँहरूले भन्नुभएको भाउ मिलेन यो भएन भन्यो
भएन भने ठिकै छ त नि, हुन्छ नभए हुन्न भने त्यहाँबाट मलाई चाहिँ त्यहाँबाट झन् नजिक हुने मेरो माथि ढलनमा आउने बस्ने, म यहाँ बस्दा मलाई कति आनन्द हुन्छ दिदी भन्ने, मेरो छोरा बितेको भन्ने बर्बरती रुन्थ्यो, नक्कली रुन्ने भयो, आँसु खस्ने थिइनँ, यत्रो यत्रो आँसु ढेका खसालेर रुँदा मलाई नि कति माया लाग्थ्यो। माया लाग्यो त्यो रोएँ म नि रुन्थेँ। तस्बिन, उहाँलाई बोल्न पनि गाह्रो भइरहेको छ, थोरै पैसा होइन त्यति ठुलो पैसा ठगीमा परिसके पछाडि प्रहरीले सार्वजनिक गरेको छ ठगलाई, र यस्ता ठगलाई कानुनअनुसार कारवाही गर्नुपर्छ भनेर भन्दै गर्दाखेरि 1 लाख 2 लाख 5 लाख होइन या त करोडको कुरा छ। त्यसर्थले गर्दा तपाईँ पनि सचेत बन्नुहोला, कतै ठगिँदै हुनुहुन्छ कि तपाईँ, कसैको विश्वासमा परेर, कसैको मिठो बोलीमा परेर कतै तपाईँ पनि ठगिँदै हुनुहुन्छ कि, कुरामा एकदमै सचेत रहनुहोस्। त्यसै गरी दिलमाया चोचाङ्गी, उहाँको पनि 10 लाख रुपियाँ ठगी गरेको हामीले जानकारी प्राप्त गरेका छौँ। मेरो नाममा जग्गा खोज्नु कति छ, म के अरे 1 लाख कति 20 लाख कति, मैले उता कता कता व्यवसाय गरेको छु, उठिन लगानी गरेको पैसा उठिन, ब्याङ्कबाट निकालेर तँलाई दिन्छु भनेर खट्नु पर्नु पनि म फसाएको कुरालाई थाहै छैन। कुन देशमा हुनुहुन्छ? इन्डिया हो, छुट्टी आउँदै हुनुहुन्छ भोलि। इन्डिया आर्मी हुनुहुन्छ? कसरी सम्हाल्ने उहाँलाई थाहा छैन। तपाईँले भन्नु कुरालाई थोरै चाहिँ भनेको थिएँ, मैले ब्याज दिन्छु तँलाई 3 रुपियाँ 5 रुपियाँ ब्याज दिन्छु भन्दा मैले ब्याज मलाई चाहिँ मेरो पैसा वापस दिएँ तँलाई, तेरो अत फुकाउन मैले दिएको, मैले घरमा नाटेको छु, मलाई ब्याजको लोभ होइन, मेरो चाहिँ ब्याज पैसा छिटो चाहियो भन्दा पनि भोलि पर्सि ब्याङ्कको प्रोसेसमा छु म, 1 करोड 40-45 लाख निकालेर मात्रै व्यवहार छ्याङ गरेर म जान्छु भन्दै झुलाउँदा झुलाउँदै म त म मात्रै भनेको त सबै रहेछ। पछि ब्याङ्कमा जाने रित्य चाहिँ ब्याङ्कमा जाने रित्त चाहिँ अनि हरायो, मोबाइलै अफ भयो उसको, हिजो बिहानमा 1 कल घन्टी आएको थियो मेरो मोबाइलमा, त्यसपछि नाति है बहिनी यस्तो किन रुवास म दिन्छु, नाति भनेको मान्छे त अफ अफै भन्थी, अफ भएपछि यो दाई पनि चलाएर दियो अरे भन्नु मैले रेको कुरा सुन्नु त, दाईमा आउँछु हुँदा त ऊ पनि आएको छ, ऊ पनि भेला भएको छ त्यहाँ जमात रहेछ, घर बनाउने सामान झारेको छु त्यहाँ लथालिङ्गै भएको छ। ठगिनेहरूको सङ्ख्या बढ्दै गर्दा जिल्ला प्रहरी कार्यालय कास्कीमा अरू पनि आइपुग्नु भएको छ पीडित, म कुराकानी गर्छु। नमस्ते। हजुर नमस्ते। हजुरको नाम? मेरो नाम राजकुमार दङ्गाल। कहाँबाट आउनुभयो? म आएको चाहिँ विराटनगरबाट हो अहिले। अहिले विराटनगरबाट? तपाईँ पनि पीडित हो? म पीडित हो हजुर, म पीडित हो, म पीडित हुनको कारण चाहिँ तपाईँको चाहिँ नि म विराटनगरमै बस्ने मान्छे हो, मेरो घर विराटनगरै हो, मेरो ज्वाइँ काठमाडौँमा बस्नुहुन्थ्यो, काठमाडौँमा ज्वाइँ बसेर काठमाडौँमा ज्वाइँले चाहिँ दिदी बनाएर चाहिँ फुलमाला सल्ला लाउने ओर्ने तिहारमा अनि गाह्रो अप्ठ्यारोमा सरसहयोग गर्ने सबै घरको एउटा फ्यामिली जस्तो भएर चाहिँ 2-3 वर्षसँगै बसेकाएर जुन बस्नुभएको छ, अनि बसिसकेपछि ज्वाइँले चाहिँ ल जग्गाको कारोबार गर्नुपर्ने बधाई यस्तो यस्तो दिदीले भन्दै हुनुहुन्छ, तपाईँले अलिअलि पैसा खचखाच गरेर ल्याउनु पर्यो भनेर भन्नुभयो, अनि त्यहाँबाट कति भन्दाखेरि अब मलाई डिमान्ड त लगभग 40-50 लाख नै थियो, तर पनि मैले झारझुर ऋणपान गरेर चाहिँ 32 लाख 20 हजार रुपियाँ लिएर गएर थिएँ, अनि लिएर गइसकेपछि अनि दिनु भनेर भन्नुभयो, अनि यो पैसा म कहाँ तपाईँहरूलाई त्यतिकै त्यति दिन्न, एउटा कागज साज केही प्रमाण त मलाई चाहिन्छ भनिसकेपछि अनि ज्वाइँ लिएर त्यो सरिता कुमारी राणाले कागज गरेर मलाई मबाट चाहिँ 32 लाख 20 हजार रुपियाँ क्यास पैसा लिएर लगेँ, म चाहिँ घर फिरेँ, अनि 3 महिनाभित्रमा यो तपाईँको पैसा चाहिँ साउ ब्याज हामी चाहिँ तिर्छौँ भनेर चाहिँ शर्त गरेको थियो कागजमा, अनि 3 महिना पछाडि त्यो पैसा नआएपछि मैले अरूको ऋण पनि सरसापट गरेर ल्याएको पैसा नआएपछि अब मलाई सबैतिरबाट तागेदा भयो, त्यसपछि मैले चाहिँ भयङ्कर तागेदा गरेँ ज्वाइँलाई, मेन त ज्वाइँलाई तागेदा गरेँ, अनि ज्वाइँबाट पनि नभएपछि त्यसलाई सरितालाई पनि तागेदा गरेँ, अनि 4-5 महिनासम्म तागेदा गर्दाखेरि पैसा आउँदै आएन, अनि पैसा नआएपछि मैले चाहिँ अनि धेरै चाहिँ ज्वाइँलाई चाहिँ प्रेस गरेँ, अनि कहीँबाट पैसा नआइसकेपछि अनि त्यो आइमै 5-7 महिना 10 महिना पछाडि कतिखेर चाहिँ फ्रायर भयो, अब आइमै नै सम्पर्कमा आउन छोडे दाजु, खै दिदी त छैन, अब दिदी फोनै उठाउँदिनँ भनेर ज्वाइँले भन्न थालेपछि मैले चाहिँ जिल्ला अदालतमा गएर चाहिँ मुद्दा हालेँ, मुद्दा हालिसकेपछि त्यो जुन कागज गराएको थियो त्यो कपाले तमासु कागजका आधारले मुद्दा हालिसकेपछि त्यो मुद्दाबाट जिल्ला अदालतले फैसला गरेर अहिले 58,000 समथिङ कति पैसा जे होस् अब के यति नै भन्ने थाहा छैन, साउ ब्याज गरेर त्यति पैसा असुल उपर गराउनु सरिता कुमारी राणासँग भनेर अदालतले फैसला गरिदिएको छ। 58,000
58 लाख कति हजार समथिङ त्यो सामु ब्याज गरेर त्यति फैसला गरेको छ। अब त्यो बेपत्ता थियो अनि हिजो मोबाइलमा हेर्दाखेरि भाइलर भएर यसरी पक्राउ परेको छ भन्ने थाहा पाएपछि म अहिले रातारात गाडी चढेर अनि दौडेर यहाँ आइपुगेको हुँ। र त्यसले अब सुन्दा बुझ्दाखेरि तपाईँको यहाँ पनि ठगेकी छ, काठमाडौँ पनि ठगेकी छ, करोडौँ लगभग ऊ ठगे लाखौँ अरबौँ रुपियाँ ठगेकी छ। अब यो पैसा ठग्ने त्यही एउटै आइमै मात्र हो कि यसको गिरोह छ, यो सबै पत्ता लगाएर त्यसले कहाँ लुकाएको छ पैसा, त्यो पैसा ल्याएर कमसेकम सबै पैसा नभए पनि सबै पीडितले दामासहीले पैसा पाउनुपर्छ भन्ने मेरो चाहना छ। नमस्ते। नमस्ते। हजुरको नाम? मेरो रुद्र दुलाल। कहाँबाट आउनुभयो तपाईँ? काठमाडौँबाट। तपाईँ पनि ठगिनु भयो? म 80 लाख भन्दा उकालो म ठगिएको छु। 80 लाख माथि तपाईँसँग स्नेहा भनिने सरिता कुमारी राणाले ठगेकी हुन्? ठगेकी हुन्। र मलाई कसरी विश्वासमा पर्नुभयो? मलाई उसले पटक पटक मेरोमा आउने भाइ भन्ने भाइ बनाइन्, 4 वर्षसम्म हाम्रो एउटा परिवार जस्तै भएर बसिन्। अनि उनले बारम्बार अब जग्गा कारोबार गर्ने, अलिकति बढी पैसा आउने भन्ने प्रलोभन देखाउने दुनियाँ दिवाना गरिन्, तर म मानेको थिइनँ। तर मेरो परिवारलाई उसले एकुराइसकेको थियो, परिवारले पनि अब 2-4 पैसा हुन्छ भने लगाइदिनु नि त भन्ने यस्तो कुरा हुँदै जाँदाखेरि पैसा पटक पटक गरेर उसको खातामा मैले पैसा हालिदिँदै गएँ। र खातामा हालिदिएको आधार मसँग अहिले 40-42 लाख छ, र मैले हातले दिएको गर्दा मेरो 80 लाख भन्दा उकालो छ, र मसँगै अरू साथीहरूले पनि हालेको पैसाहरू पनि उनीहरूको पनि पैसा तपाईँको धेरै पैसा फसिरहेछ, र उनीहरूलाई पनि थाहा खबर चाहिँ मैले गरिसकेको छु, तर उनीहरू पनि आउँछन् होला। र मेरो पार्टबाट चाहिँ 80 लाख भन्दा उकालो सरिता राणाले मलाई ठगेको छ। नमस्ते। हजुर नमस्कार, मेरो नाम रेशमलाल कडेल। मेरो 10 लाख रुपियाँ ठगी गरेको छन्। त्यसमध्ये मेरो एउटा 20x80 एउटा घडेरी थियो, त्यससँग घर एउटा घर देखाएको थिएन उनले, तर उनको घर रहेनछ, अर्कैको घर देखाएर मेरो घरमाथि उनले 25 लाख थप्ने शर्तमा उनले पैसा लगिन्। त्यो पनि ब्याङ्कमा लिलाम भएको जग्गा हो, ब्याङ्कमा छ त्यसको लालपुर्जा निकाल्नको लागि 10 लाख रुपियाँ चाहिन्छ, तुरन्त मलाई 10 लाख दिनुहोस् र तपाईँलाई एक महिनापछि पास गर्ने भनेर 10 लाख रुपियाँ मसँग लगेकी हुन्। तर उनले 15-20 दिनपछि पनि नदिएपछि मैले चाहिँ उनलाई पटक पटक गर्दा पनि पैसा दिइनन्। त्यसपछि मैले उहाँसँग चेक दिनुहोस् पैसा दिनुहोस् भनेपछि उनले चाहिँ एनआइसिएसिआको खाली चेक देखिरहेछन्। त्यो कुरा अहिले मात्रै पत्ता लाग्यो सर। तपाईँ कसरी विश्वासमा पर्नुभयो? सर उहाँले अब जग्गाको कारोबार गर्ने गर्थिन्, पहिलेदेखि जग्गा कारोबार गर्दै गर्थिन् भन्थिन्, तर चाहिँ मैले देखिनँ। तर चाहिँ जग्गाको कारोबार गर्ने मान्छे मलाई घर चाहिएको कारणले गर्दाखेरि र मेरो जग्गासँग घर साट्ने क्रममा अब त्यस्तै गरेर फसाइन् सर। नमस्ते। नमस्ते। हजुरको परिचय दिनुहोस् न। मेरो देवी आचार्य पर्वत धाइरिङ घर, यहाँ अहिले के अरे अर्गौँ चोक। तपाईँको चाहिँ कति पैसा लगाएको? 3 लाख। तपाईँ चाहिँ कसरी विश्वासमा पर्नुभयो? विश्वास त भाइहरू सबैलाई चिनजान भएको, त्यहाँ यता त्यता अर्दा बहिनी भन्ने, मेरो नि बागलुङ हो घर, हामी दिदी बहिनी भइयो नि भन्थेन, अनि ठिकै भयो नि त बागलुङ भए, पहिला चिनजान भएन अहिले चिनजान भयो भने। अनि बहिनी तपाईँसँग पैसा छ भने मलाई 10 लाख रुपियाँ खोजिदिनु न भन्थिन्, मसँग छैन दिदी खोज्ने हो भने, अनि तपाईँसित जति छ उति ल्याउनु, के अरे तपाईँले पछि केही घरसर बनाउन खोज्नुभयो भने म पनि राखिदिन्छु नि, मलाई हाते सापट्टि ल्याउनु भन्नुभएको थियो। अनि के गर्ने हो र तपाईँले यत्रो पैसा दिदी भनेको, मैले घरको जग थापेछु, अब घर बनाउने हो, अनि मैले घर बनाउँछु र तपाईँहरूलाई नि घर बनाउने बेलामा म पनि खोजिदिउँला नि भनेर दिएको हो। अनि असोजमा दिएपछि दिदी घर कति भयो त नि, कति भयो भनेको, अझ पैसा खोज्देऊ, पैसै पुगे छैन, अलि पैसा खोज्देऊ र घर बनाउन सुरु गर्छु भन्थिन्। मैले अझ पाएको भए भएको भए अझै पनि दिना थिएँ नि, अब त्यस्तो सबैसित चिनजान छ यता, अब उतैको भनेपछि अब सबै चिनजान भएर दिनेमा थिएँ, अब पैसा नभएर त्यति नै दिएको हो। नमस्ते। नमस्ते। हजुरको परिचय? नाम नर्मया थापा हो, धाइरिङ छ पर्वत, हाल चाहिँ नि अर्गुम 27 वडामा बस्छु। तपाईँको चाहिँ कति पैसा लगाएको? मेरो चाहिँ 10 लाख लगेको। 10 लाख पैसा कति समय अगाडि दिनुभएको? साउनमा लगाएको हो मेरो पैसा, त्यही जग्गा किन्छु भनेर त्यो जग्गा कारोबार गर्नको लागि लगियो, एक हप्ताको लागि हामीले हाते सापुटी दिएको हो कि उसलाई, अनि के अरे पैसा दिनु दिदी, मैले यसरी घर बनाउन लगाएको पैसा चाहिँ मैले दिएको हो कि उसलाई, अनि भन्दाखेरि ल हुन्छ कान्छे, त्यो चिन्तै नगर तिमीलाई मैले आज भन्यो भोलि भन्यो, तुरुन्तै त्यो पैसा फिर्ता गरिदिन्छु भनेर त्यसरी हामीलाई ललाई फकाइ गरेर लगेको हो त्यसले त्यो पैसा। हाम्रो सबभन्दा बढी चाहिँ कसको लगेको रहेछ? सबभन्दा बढी चाहिँ नि त्यो डिल कुमारी दिदी भन्नुको लानुभएको। कति रहेछ? 1 करोड 71 लाख। 1 करोड 71 लाख रुपियाँ दिनको लागि विश्वासको वातावरण चाहिँ कसरी बनेछ, के लाग्छ तपाईँलाई?
आउने अब आएर बस्ने बोली एकदम मिठो बोली थियो कि उसको अब आएर बस्ने बच्चाहरूलाई नि यसो ललाई फकाइ मिठाईहरू दिने कहिले पैसाहरू दिने के अरे हामी माने आएर बस्ने एकदम मिठो साइनो लाउने के कहिले पनि नरिसाउने केही पनि नभन्ने त्यसरी हामी ललाई फर्क आफूलाई मलाईको लाउरिने भन्ने अब आफ्नो स्ट्यान्डर्ड देखाउनको लागि कार एउटा कार किनेर ल्याइ कारमा हिँडे अब त्यसो गर्दा त अब हो कि जस्तो लाग्थ्यो कि अब यसरी ठगेर जान्छ होला भन्ने हामीलाई लागेको थियो पहिला चाहिँ थापा हो म थापासित त बिहा भएको भनेर भने त्यसले अनि थापा भनेर अनि हामी पनि थापा हो अनि थापाको साइनो लाउने ए एउटै गाउँको रहेछ के अरे देवर देउरानी ए देउरानीहरू के भन्ने त्यस्तो साइनो लगाए हामीलाई त्यसरी नै बोल्ने आज आउने भोलि आउने गरेर बस्ने त्यस्तै गरेर तपाईँको परिवारलाई थाहा छ कि थाहा छैन तपाईँले पैसा दिएको मेरो परिवारलाई थाहा छ नमस्ते नमस्ते हजुरको नाम मेरो नाम तारा फुकामी पुन थापा तपाईँबाट कति लगेको रहेछ मबाट 14 लगेको पुरा सबै हिसाब गरेर 15 हो दिने लास्ट जाने बेलामा पनि बहिनी बसेर बात गरेर फोनमा पनि डिटेल छ 15 लाख हो मैले ब्याङ्कको पुरा प्रोसेसमा छु 1,45,00,000 निकाल्ने छु ओटी के भन्छ ब्याङ्कबाट के गरेर निकाल्न मिल्छ हो त्यो निकालेर सबैलाई क्लियर गरेर जाने हो म हङकङ जाने हो बुढा लिन आउँदैछ फाउनमा जाने हो के अरे माघमा माघ महिना पुरा क्लियर गरिदिन्छु भनेको मैले चाहिँ ब्याजसँग नले मलाई 3 महिना मेरो पैसा वापस लियो भन्दाखेरि उसले चाहिँ म के अरे जग्गाको कारोबार जग्गा राखेर धितो राखेर निकाल्छु भनेको मेरो नपुग्ने भएर अब ठुलो ऋण निकाल्नुपर्ने भएर म सबै प्रोसेस चालेर तपाईँहरूको चुप्ता गरिदिन्छु भन्यो आज भोलि पर्सि गर्दा गर्दै अब चेक योले नदिने भयो भनेर चेक माग्यौँ चेकबाट पनि अब चेक गर्नु जाँदाखेरि खाली चेक अनि बोन्स बनाउनु दिन्छ ब्याङ्कले फेरि गयो फेरि खाली चेक त्यो गर्दा गर्दै विश्वासै भयो घातै भयो अफ गरेरै गयो मोबाइल अफ गरेपछि यहाँ हामी प्रोसेसमा आयौँ तपाईँको चाहिँ विश्वास कसरी जित्यो त विश्वास त्यसरी नै जित्यो हामी जेठान देउरानी हो एउटै घरमा आउने थापा सन्तान रहेछ हामी एउटा सङ्गठनमा जुत्नपर्छ यहाँ थापा सन्तान कहाँ छ त्यहाँ एकजुट भएर अगाडि बढ्नुपर्छ यहीँ घरेरी हो एकै दिन जग थापौँ भनेर भनेको म बाहिर सरेँ म जग थाप्न मिलेन आउने जाने घरमा आउने जाने बस्ने पाठ पूजा आउँदा बोलाउने खुवाउने त्यस्तो पियाउने सबै भएको त्यो 1,71,00,000 रुपियाँ दिनुभएको थियो नि जुन दिदीले दिनुभएको थियो नि त्यो चाहिँ एकमुष्ट दिएको रहेछ कि पटक पटक गर्न पटक गरेर दिएको भन्ने कुरामा सुनाइमा आएको छ तर उहाँहरूसँग म त्यतिसँग बात भएको छैन नमस्कार नमस्ते मेरो नाम निरज कुमार म चाहिँ यहाँ अडौँचोकमा बस्छु तपाईँबाट कति लगेको मेरो 19,00,000 तपाईँसँगबाट 19,00,000 रुपियाँ कसरी विश्वासमा पर्नुभयो यस्तो भयो हाम्रो मेरै बुढाको गाउँको अलि यतागिर रहेछ अनि त्यो कुरा सुन्दा सुन्दा चाहिँ मेरै गाउँको बहिनी रहेछ अनि यसले चाहिँ घर घरिहरू किन्छ म यस्तो व्यवसाय गर्छु भनेर अनि त्यसरी उहाँले दिनुभएको श्रीमानले पनि दिनुभएको हस्बेन्डले पनि दिनुभएको अनि मैले कहाँ हुनुहुन्छ श्रीमान मणिपुरमा हुनुहुन्छ लाहुरी हो फौजी इन्डिया हुनुहुन्छ मणिपुर हुनुहुन्छ श्रीमानले नै दिनुभएको उहाँलाई थाहा छ त अहिले यो घटना थाहा छ मैले भनिसकेँ के भन्नुभयो अनि यहाँ यसरी ठगेर गएँ भने त भेटिन् चाहिँ मेरो यो ऊ गरेको पैसा हो म यसरी परदेशमा आएर विदेश हेरेर गएँ कमाएको पैसा हो त कहीँ पनि जान्न त कहीँ न कहीँ भेटाउनुहुन्छ उहाँले चालु गर्नुभएको छ भने दर्शकबिन फेवा टेलिभिजन हेरिरहनु भएको छ हामी निरन्तर रूपमा तपाईँसँग जोडिरहेका छौँ यस्ता ठगहरूलाई कानुन बमोजिम कानुनी कटघरामा उभ्याएर कारवाही गर्नुपर्छ यति ठुलो रकम ठगी गरिसके पछाडि पीडित परिवार जिल्ला प्रहरी कार्यालय कास्कीमा आएर जाहेरी दिइसके पछाडि अनुसन्धान अगाडि बढायो जिल्ला प्रहरी कार्यालय कास्कीले र फलस्वरूप नियन्त्रणमा लिएर सार्वजनिक पनि गरिसकेको छ अब के हुन्छ यति बेला मसँग कुराकानी गर्न लाग्दै हुनुहुन्छ जिल्ला प्रहरी कार्यालय कास्कीका प्रहरी प्रमुख एसपी ओमबहादुर राणा नमस्ते नमस्कार स्वागत छ यहाँलाई थ्याङ्क यू के हुन्छ अब यो विगत 6 महिना 1 वर्षदेखि विभिन्न व्यक्तिहरूलाई घर जग्गा साट्ने बेच्ने र ब्याजमा चाहिँ पैसा लिने विभिन्न चाहिँ बाहनामा ठगी गर्दै आइरहेको अवस्था रहेछ र अहिले पछिल्लो चाहिँ लगभग 10 दिन अगाडि मात्रै पीडितहरूले यसरी मान्छे बेपत्ता भएपछि हामीले त यसरी फलानु यसो मान्छेले अस्ति हामीलाई ठगी गऱ्यो सम्पर्कमा आएन हामीले त ठग्यौँ भनेर उहाँहरू आइसके जाहेरी लिइसकेपछि कास्की जिल्ला प्रहरी कार्यालयबाट मैले विशेष टोली गठन गरेर सूक्ष्म अध्ययन गरेर हामीले चाहिँ कास्की जिल्ला भरि र छिमेकी जिल्ला हुँदै फलोअप गर्दै जाँदाखेरि हामीले काठमाडौँमा चाहिँ रहेको फेला पार्यौँ र त्यो काठमाडौँमा पनि विभिन्न किसिमले हामीले फलोअप गर्दै गर्दा त
तपाईको काठमाडौँ दर्रा मार्गले हामीले चाहिँ त्यस पैसा ठग्ने ठगी स्नेह भन्ने वर्ष 42 कि सरिता राणा मगरलाई चाहिँ हामीले पक्राउ गर्न सफल भएका छौँ र अहिले पक्राउ गरेपछि हामीले यहाँ ल्याएर मुद्दा दायर गरेर अनुसन्धान अगाडि बढाएका छौँ र अहिलेसम्म हेर्दा लगभग 10 जना मान्छे ठगिएको यहाँ हामी कहाँ उजुरी आइसकेको छ र 10 जना मान्छेको अहिले भर्खरै काठमाडौँबाट पनि 1 जना व्यक्ति आइपुग्नु भएको छ यसले गर्दा 10 जना व्यक्ति र अहिले लगभग 2,81,00,000 पैसा चाहिँ उजुरीमा चाहिँ आइसकेको छ चेक अनुसार चेक अनादरमा अदालतहरू कारवाही हुन्छ र चेक बााउन्सर भयो भने चेक बााउन्सरमा पनि हामीले चाहिँ यहाँ जिब्रकाबाट मुद्दा दर्ता गर्छौँ र बाँकी तपाईँको यो ठगी पनि गरिरहेको छ विभिन्न प्रलोभनमा विभिन्न चाहिँ मान्छेलाई आशा देखाएर विभिन्न एकदम ठगी गर्ने किसिमले ठगेको कारणले पनि ठगीमा नि हामीले मुद्दा चाहिँ दर्ता गरेर आवश्यक कारवाही गरेर यसलाई चाहिँ अनुसन्धान गरेर जिल्ला सरकारी वकिल कार्यालय मार्फत सम्बन्धित जिल्ला अदालतमा हामी चाहिँ पेस गर्छौँ यो त एउटा प्रतिनिधिमूलक घटना हुनसक्छ यस्ता थुप्रै ठगीका घटनाहरू अझै पनि समाजमा छन् प्रहरी के गर्दैछ कसरी अनुसन्धान गर्दैछ र यसलाई नियन्त्रण गर्न के गर्छ प्रहरी विशेष गरेर त अब अहिले यो अहिले विभिन्न जुन जो महानुभाव हुन्छ जुन विभिन्न व्यवसाय हुन्छ अब कोही लोभ लालचमा परेर कुनले अब एउटा विश्वास गरेर किनभने यो अब ठगी गर्ने मान्छेले अब तपाईँको हैसियत केही पनि छैन अब क्रेटा गाडी उहाँले प्रयोग गर्नुभएको छ ड्राइभर राखेर 50,00,000 गाडी त्यसपछि भेटघाट गर्दा उहाँको चाहिँ प्रस्तुति उहाँको अब गर गहना लगाउने त्यसपछि अब यो उहाँहरू चाहिँ जो व्यक्तिहरू उहाँ सम्पर्क उहाँसँग कुरा गर्दाखेरि विदेशमा चाहिँ 2 भाइहरू युके छन् सिङ्गापुर छन् मेरो श्रीमान चाहिँ विदेशी ब्रिटिस लाउरे हो यो किसिमले चाहिँ उहाँको हाई फाई त्यो अब देखेर विश्वास लिने र अब दे नागरिक जनताले र व्यवसायले पनि त्यो एउटा चाहिँ अब जग्गा सरसाटमा होस् या महँगो ब्याजमा होस् त्यो पढ्लो भन्न परेर उहाँले पैसा उहाँलाई विश्वास गरिदिने जग्गा पास गरिदिने त्यसपछि घर जग्गा चाहिँ पास गरिदिने पास गरेर चाहिँ उहाँले चाहिँ त्यो फेरि अर्को व्यक्तिलाई बेचिदिने यो किसिमले चाहिँ ठगी भएको कारणले गर्दा आम नागरिक जनतालाई यस्ता ठगी व्यक्तिहरूसँग विशेष चनाएको भएर त्यस्ता कारोबार गर्दाखेरि अलिकति त्यस्ता मान्छे हाइफाई देखाएर हिँड्ने नपत्याउँदै एउटा चाहिँ व्यक्तिसँग गर्दाखेरि अलिकति विचार गर्ने सोधपुछ गर्ने र प्रहरीसँग पनि उहाँले त्यस्तो लाग्छ भने प्रहरीसँग पनि उहाँले चाहिँ सोधेर यो व्यक्तिले यस्तो खालको किसिमले कारोबार हुँदैछ के हो भन्नेसम्म हामीलाई सूचना दिनुभयो भने त्यस्तो व्यक्तिलाई हामीले चाहिँ अनुसन्धान गरेर फलोअप गरेर ठगिनबाट चाहिँ बचाउन सकिन्छ यसमा प्रहरीले त सूचना पाउँछ त हामी पनि यस्ता व्यक्तिको खोज्ने पक्राउ गर्ने कारवाही हुन्छ भने कतिपय भित्र मान्छेको 2-3 आफ्नो ग्रुपभित्र चाहिँ समूहमा भएको हुन्छ त्यति कतिपय कुरा हामीलाई थाहा हुँदैन अब पछि मान्छे ठगिएपछि आफ्नो पैसाहरू चाहिँ मान्छे बेपत्ता भएपछि खबर आउँछ आएपछि जिल्ला प्रहरी कार्यालयले विशेष अनुसन्धान टोली बनाएर तपाईँको अनुसन्धान गर्ने काम चाहिँ गर्छ दर्शकबिन हामी कार्यक्रमको अन्तिम चरणमा आएका छौँ करोडौँ करोड ठग्ने स्नेह भनिने सरिता कुमारी राणा जसलाई कडाभन्दा कडा कारवाही गर्नुपर्छ भनेर पीडित परिवारले भनिरहँदा काठमाडौँ विराटनगर बुटोल पोखरा कहीँ पनि बाँकी नराखेकी रहेछन् करोडौँ करोड ठगी गर्ने त्यत्रो हिम्मत उनलाई कहाँबाट आयो उनी एक्लै ठग हुन् वा ठगको गिरोह छ जिल्ला प्रहरी कार्यालय कास्कीले त्यतातर्फ पनि अनुसन्धानलाई सोझ्याउने हो कि अब किनकि करोडौँ करोड ठग्नको लागि 1 व्यक्तिकै मात्रै आँट नपुग्न सक्छ र सिलसिलाबद्ध ढङ्गबाट यसरी ठगिँदै गर्दाखेरि प्रहरीले सूक्ष्म तरिकाबाट अध्ययन गर्नुपर्छ अनुसन्धान गर्नुपर्छ र उनी एक्लै थिइन् वा उनको गिरोह छ ठगको त्यो पत्ता लगाउनु आजको आवश्यकता छ क्यामेरा पर्सन सागरलाई धन्यवाद त्यसै गरी धन्यवाद दृश्य सम्पादन कक्षको सम्पूर्ण टिम एमसिआरको टिमलाई पनि म धन्यवाद भन्छु र कार्यक्रम हामीलाई भन्नु छ आजको खण्डबाट म हेमराज आज्ञा चाहन्छु राष्ट्र निर्माणमा हाम्रो अभियान जारी छ तपाईँ फेवा टेलिभिजन हेर्दै गर्नुहोस् नमस्कार